चीनका राष्ट्रपति सी जिनपिङले तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो देशमा भव्य स्वागत गरे। ट्रम्पको भ्रमणको अवसरमा चीन र अमेरिकाले अलास्कामा एनएलजी उत्पादनका लागि 43 अर्ब डलरको सम्झौतामा हस्ताक्षर गरे। अलास्का आर्कटिकमा रहेको एकमात्र अमेरिकी राज्य हो। यसरी चीनले एकपछि अर्को गर्दै आर्कटिकमा आफ्नो प्रभुत्व बढाउँदै लगेको छ। युक्रेनबाट पुरानो एउटा आइस ब्रेकर जहाज किनेको 25 वर्षपछि चीन आफै जहाज बनाउन सक्षम भइसकेको थियो। सुएलुङ 2 लाई यात्रामा निकाल्दा चीनले अब आफू आर्कटिकमा ठूलो शक्ति बनिसकेको सन्देश संसारलाई दिएको छ। अहिले चीन परमाणु ऊर्जाबाट चल्ने आइस ब्रेकर बनाउन लागेको छ। चीन आफू महाशक्ति बन्ने दौडमा अफ्रिकापछि आर्कटिकलाई निशाना बनाइरहेको छ। आखिर चीन कसरी आर्कटिकमा प्रवेश गर्यो अनि ऊ आर्कटिकमा प्रवेश गरेर के गर्न चाहन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आर्कटिक क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्न चीनले के कस्ता अभियान चलाइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो कथाको सुरुवात आर्कटिक क्षेत्रभन्दा हजारौं किलोमिटर टाढा साङ्घाईबाट हुन्छ। चीनको पूर्वी तटीय शहरमा आर्कटिक क्षेत्रबाट पग्लिरहेको हिउँको प्रभाव प्रत्यक्ष रूपमा देख्न सकिन्छ। त्यस क्षेत्रमा हरेक दिन बाढी आए जस्तो देखिन थालेको छ। ग्लोबल वार्मिङले स्थिति अझै खराब बनाउँदै लगेको छ। यस्तै अवस्था रह्यो भने कुनै दिन साङ्घाई शहर जलमग्न हुने अनुमान गर्न थालिएको छ। त्यसो त चीनले यो मुद्दा वर्षौंदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउँदै आएको छ। उसले आर्कटिक क्षेत्रमा सक्रियता बढाउनु आफ्नो कर्तव्य भएको बताउँदै आएको छ। जलवायु परिवर्तन, ग्लोबल वार्मिङ र आर्कटिक क्षेत्रमा पग्लिरहेको बरफले चीनको वातावरणलाई मात्रै प्रभावित पार्दैन, यसले चीनको कृषि उत्पादन, मत्स्य पालन तथा पशुपालनमा समेत प्रभाव पार्छ। यसकारण चीन आर्कटिक क्षेत्रको जलवायु परिवर्तनसँग जुझ्न सक्रिय सहभागिता जनाइरहेको छ। पर्यावरण संरक्षण पक्कै पनि चिन्ताको विषय हो, तर चीन आर्कटिक क्षेत्रमा सक्रिय हुनुको यो एउटा मात्र कारण भने होइन। उत्तरी ध्रुवलाई लिएर चीनका दुईवटा मुख्य प्राथमिकता छन्। पहिलो हो सुरक्षा। यसमा परम्परागत र गैर परम्परागत दुवै प्रकारका सुरक्षा सामेल छन्। दोस्रो छ स्रोत साधन। जब चीनले उत्तरी ध्रुवमा आफ्नो चासो देखाउन थाल्यो, तब उसले पर्यावरण संरक्षणको मुद्दाको सहारा लिएर विश्वको समर्थन बटुल्ने प्रयास गर्यो। किनकि उसले उठाएको मुद्दा जायज थियो, त्यसैले ऊ माथि कसैले प्रश्न उठाउन सकेन। वातावरणसँग जोडिएको मुद्दा उठाएर उसले आफू भौगोलिक हिसाबले त्योभन्दा धेरै टाढा छु भन्ने विषय नै गौण बनाइदियो, जबकि अन्य ठूला देश यो क्षेत्रबाट धेरै नजिक छन्। जस्तो कि रुसको लगभग आधा भाग उत्तरी ध्रुवमा पर्छ। अलास्काका कारण अमेरिका र उसको उत्तरी सहयोगी क्यानाडा र युरोपका धेरै भाग यस क्षेत्रमा पर्दछन्। डेनमार्कको ग्रिनल्यान्डको क्षेत्र र नर्वे पनि यसै क्षेत्रमा पर्दछ। त्यसैले चीनले यी ठूला देशसँग दुश्मनी मोल्नुभन्दा विज्ञानको सहारा लिनु बुद्धिमानी ठान्यो। सुरुवातमा चीनको आर्कटिक नीति वैज्ञानिक सहयोग स्थापित गर्नुपर्ने आवश्यकतामाथि केन्द्रित थियो। चीनले आर्कटिक क्षेत्रमा सम्बन्ध स्थापित गर्नका लागि पनि वैज्ञानिक कूटनीतिकै प्रयोग गर्यो। आफ्नो वैज्ञानिक क्षमता प्रमाणित गर्नका लागि चीनले सन् 1989 मा ध्रुवीय अनुसन्धान इन्स्टिच्युट स्थापना गर्यो। यहाँ देशका वरिष्ठ वैज्ञानिकहरू ग्लेसियोलोजी, समुद्री विज्ञान र जीव विज्ञान जस्ता विभिन्न विषय अनुसन्धान गर्ने गर्दछन्। हुन त यो इन्स्टिच्युट वातावरण मन्त्रालय अन्तर्गत छैन, यसले प्राकृतिक स्रोत मन्त्रालय अन्तर्गत रहेर काम गर्दछ। यसैले आफ्नो वैज्ञानिक विशेषज्ञता बढाउनका लागि चीनले समुद्र मार्फत आर्कटिक क्षेत्रमा कदम अघि बढायो। यसका लागि उसले सन् 1990 मा आइस ब्रेकर जहाज किन्यो। त्यो नयाँ नाम राखिएको पुरानो मालवाहक जहाज थियो। त्यसको नाम सुएलुङ अर्थात् स्नो ड्र्यागन थियो। त्यो जहाज चीनमा नभएर युक्रेनमा बनेको थियो। त्यो जहाजको निर्माण समुद्री अभियानमा प्रयोग गरिने जहाज जसरी भएको थिएन। बनावटका हिसाबले त्यो एउटा मालवाहक जहाज थियो। सुएलुङ वैज्ञानिक अभियानमा निस्कनुभन्दा पहिले उनीहरूले उद्घाटन समारोह पनि राखेका थिए। उत्तरी ध्रुवमा आफ्नो भाग्यको ढोका खोल्न लागेको जनाउँदिन चीन त्यो जहाज आफ्ना जनतालाई पनि देखाउन चाहन्थ्यो। यो आइस ब्रेकरको सहायताले चीनले एउटा नयाँ संसारको खोजी गर्यो। हुन त चीन आर्कटिक क्षेत्रमा पहिलेदेखि वैज्ञानिक खोज गर्न चाहन्थ्यो, जबकि यो उसको अधिकार क्षेत्र होइन। आर्कटिक क्षेत्रमा पुग्न चीनले वैज्ञानिक अभियानलाई आधार बनायो। तर आर्कटिक क्षेत्रमा पर्ने देशहरूले चीनको चालबाजी बुझेर तीव्र गतिमा आफ्नो प्रभुत्व बचाउन अघि सरेपछि भने चीनलाई आफ्नो अभियान अघि बढाउन केही समस्या पर्यो।
तर पनि सदियौंदेखि व्हेल र माछाको गढका रूपमा चिनिएको स्वालबार्ड द्वीप समूह चीनका लागि आर्कटिक क्षेत्रमा प्रवेश गर्ने गतिलो माध्यम बन्यो। एउटा बिर्सिसकिएको पुरानो सन्धि सन् 1991 मा फेरि देखा पर्यो। लगभग एक शताब्दी पहिले स्पिट्जबार्गेन नामक यो द्वीप समूह नर्वेको अधीनमा थियो। स्वालबार्ड सन्धिमा हस्ताक्षर गर्ने देशहरूले भने त्यहाँ व्यापार गर्न पाउने शर्त राखिएको थियो। तर जब यो सन्धिमा हस्ताक्षर गर्ने समय आयो तब ब्रिटेन र अमेरिकाको स्वार्थसँग फ्रान्स सावधान थियो। त्यसैले फ्रान्सले आफ्ना सबै सहयोगी देशहरूलाई पनि यो सन्धिमा हस्ताक्षर गर्न लगाएको थियो। त्यसमा चीन पनि सहभागी थियो। जनवादी गणतन्त्र चीनले आफ्ना पुराना धेरै सन्धिहरूको पालना गर्दै आएको थियो। त्यसले उसले यो सन्धिलाई आर्कटिक क्षेत्रमा प्रवेश गर्ने माध्यम बनायो। फ्रान्सले सन् 1925 मा चीनलाई उक्त सन्धिमा हस्ताक्षर गर्ने मौका दिएको थियो। सन् 2003 मा चीनले आफ्नो त्यही अधिकार प्रयोग गर्दै आर्कटिक क्षेत्रमा दि येल्लो रिभर स्टेसन नामक आधार शिविरको स्थापना गर्यो। त्यसको अर्को वर्ष चीनको पोलार रिसर्च इन्स्टिच्युटबाट वैज्ञानिकहरूको पहिलो टोली परियोजना निर्माण र सम्बन्ध स्थापना गर्न स्वालबार्ड पुग्यो। चीनले आर्कटिक क्षेत्रमा प्रवेश गर्न विज्ञानको सहारा लियो र त्यसलाई परीक्षण स्थलका रूपमा विकसित गर्न थाल्यो। यद्यपि समुद्रमा सैनिक ड्रिल मार्फत चीनले दोस्रो तरिका अपनायो, जुन साम्राज्यवादी उद्देश्य राखेर आफ्नो शक्ति बढाउने तरिका थियो। यति बेला चीन सन् 1925 को चीन होइन, उसले त निकै ठूलो फड्को मारिसकेको छ। चीन अहिले संसारको औद्योगिक केन्द्र बनिसकेको छ भने साङ्घाई संसारको सबैभन्दा व्यस्त कन्टेनर बन्दरगाह। चीनको 60% तेल आयात र 80% अन्तर्राष्ट्रिय व्यापार दक्षिण चीन सागरबाट हुन्छ। यदि त्यहाँबाट व्यापारिक आवागमन अवरुद्ध भयो भने चीनको आयात र अन्तर्राष्ट्रिय व्यापार बन्द हुनेछ। समुद्री आवागमन सुचारू राख्न अमेरिकाले त्यस क्षेत्रमा गस्ती गर्ने गर्दछ। तर अमेरिकाले त्यहाँ त्यसरी गस्ती गरेको चीनलाई मन परेको छैन। अहिले एसियाबाट युरोप जाने समुद्री मार्ग दक्षिण चीन सागर भएर जान्छन्, तर त्यहाँ धेरै तनाव छ। यता स्वेज नहरको अवस्था पनि त्यस्तै छ। त्यसलाई कुनै पनि बेला बन्द गर्न सकिन्छ, तर उत्तरी ध्रुवमा बरफ पग्लिएका कारण नयाँ विकल्प खुल्न सक्छ। अहिले 3वटा वैकल्पिक मार्ग देखिएका छन्, जसबाट 10 देखि 20 दिनको समय घटाउन सकिन्छ। पहिलो छ क्यानाडाको माथिबाट उत्तर पश्चिमी मार्ग। यसैगरी दोस्रो मार्ग अन्तर्गत उत्तरी ध्रुवको बाटो, तर यो मार्ग चुनौतीको सम्भावना हो। यो सबैभन्दा छोटो मार्ग भए तापनि जमेको बरफका कारण यसलाई पार गर्न असम्भव छ। त्यसैले तेस्रो र सबैभन्दा प्रभावकारी मार्ग हो उत्तर पूर्वी मार्ग वा उत्तरी सागरको बाटो। यो मार्ग रुसी तटबाट नर्वेको किर्किनेस हुँदै अघि बढ्छ, जुन एसियाको सबैभन्दा नजिकको युरोपेली बन्दरगाह हो। सन् 2010 मा किर्किनेसका लजिस्टिक कम्पनीका मालिक फेलिक्स चुडीले चिनियाहरूका लागि उत्तर पूर्वी मार्ग उपयोगी समुद्री मार्ग हुन सक्छ भनेर प्रमाणित गरेका थिए। सन् 2010 सेप्टेम्बर 4 मा नर्डिक ब्यारेन्स नामक जहाज 41,500 टन फलाम बोकेर चीन प्रस्थान गरेको थियो र 22 दिनमा चीन पुग्यो। यसबाट उत्तर पूर्वी सागरको बाटो मालवाहक जहाजका लागि खुलेको प्रमाणित भयो। यस्तो पहिलो पटक भएको थियो। त्यसपछि चीनले नर्वेमा आफ्ना व्यापारी पठाएर जमिन किन्न लागेको थियो, तर नर्वे र अन्य युरोपेली देशहरूमा त्यसको धेरै विरोध भएपछि ऊ आइसल्यान्डतिर लागेको थियो। सन् 2008 को आर्थिक मन्दीको गहिरो मार झेलिरहेको आइसल्यान्डलाई सहयोग गर्ने बहानामा चीनले त्यहाँको ठूलो क्षेत्रफल जमिन किनेर आर्कटिक क्षेत्रमा प्रवेश गर्ने बाटो अझै फराकिलो बनायो। त्यसपछि सन् 2013 मा आइसल्यान्ड चीनसँग फ्री ट्रेड सन्धि गर्ने पहिलो युरोपेली देश बन्यो। चीन नयाँ रणनीतिका साथ अघि बढिरहेको थियो र सुएलुङ वास्तवमै एउटा आइस ब्रेकर थियो। त्यो जहाज एक हिसाबले तैरिरहेको दूतावास बनिसकेको थियो। सन् 2012 मा यसले साङ्घाईबाट रेक्याभिक सम्मको यात्रा गर्यो। आइसल्यान्डका राष्ट्रपतिको निमन्त्रणामा त्यो जहाज रेक्याभिक गएको थियो। चालक दलको स्वागत गर्न आइसल्यान्डका राष्ट्रपति आफै आएका थिए। जब चिनिया अनुसन्धान जहाज सुएलुङ अर्थात् स्नो ड्र्यागन आइसल्यान्ड पुग्यो, तब राष्ट्रपति आफैले त्यसको स्वागत गरे। युरोपको इतिहासमा यस्तो पहिलो पटक भएको थियो। त्यसपछि चीनका वैज्ञानिकहरूले सार्वजनिक रूपमा सम्पूर्ण युरोपेली दूतावासहरूका अगाडि आर्कटिकमा वैज्ञानिक अभियान थाल्नुको कारण बताएका थिए। सन् 2013 मा आर्कटिक काउन्सिलमा चीनलाई पर्यवेक्षकको दर्जा दिइयो। 8वटा आर्कटिक देशको प्रभावमा चल्ने यो काउन्सिलमा वैज्ञानिक अनुसन्धान, वातावरण र सिपिङ जस्ता विषयमा छलफल हुने गर्दछ। त्यति बेलासम्म पनि चीनको सदस्यता स्पष्ट थिएन, किनकि यसमा रुस र अमेरिका जस्ता देश पनि थिए।
चीनलाई त्यसमा सामेल गराउनु हुन्न भन्ने मान्यता राख्ने देशहरू पनि धेरै थिए। तर पछि गएर अमेरिकी प्रतिनिधिले नै चीनको प्रस्ताव स्वीकार गरिन्। त्यसपछि सन् 2013 मा 6वटा देशलाई आर्कटिक काउन्सिलको पर्यवेक्षक बनाइयो। यसमा धेरै जसो एसियाका देशहरू छन्। त्यसपछि चीन, भारत, जापान, कोरिया गणराज्य, सिङ्गापुर र इटाली यसका नयाँ पर्यवेक्षक बने। यो सफलताको बीचमा सी जिनपिङ चीनका राष्ट्रपति बनेका थिए। आर्कटिकमा प्रवेश चीनका लागि अन्तर्राष्ट्रिय रूपमा नै ऐतिहासिक सफलता थियो। चीनमा सी जिनपिङले सत्ता सम्हालेपछि आर्कटिकको विषयमा राजनीतिक रुचि धेरै बढेको छ। सन् 2014 मा रुसले क्रिमियामा कब्जा गरेपछि चीनलाई आर्कटिकमा अझै बलियो बन्न मद्दत पुग्यो। त्यो घटनापछि अन्तर्राष्ट्रिय समुदायले रुसलाई एक्ल्याउन प्रतिबन्ध लगायो। त्यतिबेलासम्म चीन रुसको पहिलो रोजाइमा थिएन। तर प्रतिबन्ध लागेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिनिया राष्ट्रपति जिनपिङलाई क्रेमलिनमा भव्य स्वागत गरे। माओ त्से-तुङको मृत्युपछि उनीहरूको सम्बन्ध बिस्तारै बलियो हुँदै गएको थियो। जति जति उनीहरूको सम्बन्धमाथि पश्चिमले प्रश्न उठाउँदै गयो, उति उति उनीहरूको सम्बन्ध पनि मजबुत हुँदै गयो। रुसी आर्कटिकमा यमलले ठूलो परिवर्तन ल्याउन लागेको थियो। यहाँ रहेको प्राकृतिक ग्यास भण्डारले चीनलाई निकै ठूलो अवसर प्रदान गर्यो। उत्तरी ध्रुवमा ठूलो र स्थायी उपस्थिति जनाउने अवसर। यमल एलएनजी परियोजना हो र यो संसारका ठूला परियोजना मध्ये एक हो। यो परियोजना रुसका लागि धेरै महत्त्वपूर्ण छ। मस्कोको निम्तोमा यमल चलाउन बेजिङ अघि सर्यो। यमल यस्तो संयुक्त परियोजना हो जसबाट दुवै देशलाई फाइदा पुग्छ। पश्चिमी साइबेरियाको दुर्गम क्षेत्रमा चीनले आफ्नो क्षमता देखायो। परियोजनाको 30% काम चीनले सम्हाल्यो। तर यसबाट रुसको आर्कटिक सुपर पावरको छविमा भने दाग लागेको छ। यति मात्रै होइन, चीनका राष्ट्रपति जिनपिङले तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो देशमा भव्य स्वागत गरे। ट्रम्पको भ्रमणको अवसरमा चीन र अमेरिकाले अलास्कामा एलएनजी उत्पादनका लागि $43 अर्ब सम्झौतामा हस्ताक्षर गरे। अलास्का आर्कटिकमा रहेको एकमात्र अमेरिकी राज्य हो। यसरी चीनले एकपछि अर्को गर्दै आर्कटिकमा आफ्नो प्रभुत्व बढाउँदै लगेको छ। युक्रेनबाट पुरानो आइस ब्रेकर जहाज किनेको 25 वर्षपछि चीन आफै जहाज बनाउन सक्षम भइसकेको थियो। सुएलुङ 2 लाई यात्रामा निकाल्दा चीनले अब आफू आर्कटिकमा ठूलो शक्ति बनिसकेको सन्देश संसारलाई दिएको छ। अहिले चीन परमाणु ऊर्जाबाट चल्ने आइस ब्रेकर बनाउन लागेको छ। त्यसो त चीन आफू महाशक्ति बन्ने दौडमा रहँदै गर्दा अफ्रिकापछि अहिले आर्कटिकलाई निशाना बनाइरहेको छ। दर्शक वृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।